पांच रुपये और लिया। हजुरैको घर भित्र पसल छिछानी देवी देवताले आस्तु नहुन हजुरै जन्म भरि पञ्च व्यवहार खुल्ला जाला जुगै जन्म भरि मन्त्री साहबको घर माथि मोगालिने आएको तिहार माथि आउँदाखेरि धेरै आशा लागो दसैँ आयो तिहार आयो छेली बेटी आउँछन् नछन् मेरो आमा बुवा छैन मेरो मामा खोजे दर्शन मन्त्री साहबको घर भित्र पसला लक्ष्मी चारी देवी देवताले आस्तु राम्रो जुग जन्म भरि पञ्च व्यवहार खुल्न जाँदा जुग जन्म भरि पशुपतिले रक्षा गर्नु दाइने आएको सारी सुना छानी धन सम्पन्न होला घरै भरि गाइने दाइले आशी दिन्छु तृणमानी फेरि माथि लिएको कैलाशैव धाइब छोरी धाको हजुरैको नवखाले सुत्दै सुत्दै आएको लालै भन्ने बाकरीलाई छेचो भन्ने भेरी ताली चरी खोयो सरकार ताली चरी खोयो किने जान गन्द्रवला दक्षिणा हेर्दा साह्रै आत्मा रोयो एउटा हात्ती पाउँला भन्थे यस्तै किन भयो हाम्रो सर साको नबखाले सोध्दै सोध्दै अब हामीले नि भन्ने भए हुन्थ्यो कोरोना लागेछ भनेर भन्नु पर्ने थियो सन्ध्या छ नि सन्ध्यासँग पाँच सय रुपियाँ मागेर नि त जान्छ त्यहाँ सन्ध्यासँग माया छ त हो छ नि गुरु पाटी सक्यो भने संस्कृति हराउँछ वाचनजीलाई झिजो बिनु गन्धर बोली लाउँछ चाको ठाउँमा कन्धर बरा गन्धर बोली आउँछ झिजो बिन्दु तिहार पर्वत पनि छैन कहिल्यै पनि आइन दक्षिणतिर हेर्दाखेरि छैन सन्ध्या छ कि सन्ध्या हेर्दा
सन्ध्या दिदीलाई बोलाउ त सन्ध्या दिदी बाबासी बिजौरी डाँडा बासी न्याउजू खोला आजदेखि होइन सरे जिजु बाजेको धर्म फाले कट परि जस्तो रहेछ मेरो कर्ममा लालै बन्ने बाखालीलाई छेचु बन्ने भेरी धन सम्पत्ति मेरो हजुर होला घरै भरि सुना चानी था आँसु काम होला घरै भरि पञ्च व्यवहार खोल्न जाला जुग जन्म लालै बन्ने बाखालीले छेचु बन्ने भेरी यसो मनमा फाटो पारा मन्द ल्याउँदा धन्यवाद हाम्रो सानो पाँच